Hello. Okay, so today we will start with the grammar part and we will also try to solve a few questions. अनि ग्रामरको केसमा चाहिँ we were going through parts of speech sentence form हुँदाखेरि different types of wordsबाट form हुन्छ and we were learning कि कुन types of word हुन्छ तिनीहरू भनेको के हो and we were also trying to figure out कि कस्तो ठाउँमा चाहिँ त्यो वर्ड्सहरू आउँछ and हामीले त्यो वर्ड्सहरूलाई कसरी आइडेन्टिफाई गर्ने भनेर हैन सो until now we have looked at nouns के हो कहाँ आउँछ र कसरी आइडेन्टिफाई गर्ने कता सिङ्गुलर आउँछ कता प्लुरल आउँछ along with that हामीले verbs कहाँ आउँछ कुन चाहिँ verb आउँछ र त्यो verbलाई कसरी आइडेन्टिफाई गर्ने we also talked about those things and today we will talk about another very important type of word, and that is adjective. Now, before we talk about adjective, do you actually know adjective भनेको कस्तो word हो भनेर? Anyone? कसैलाई थाहा छ adjective कस्तो word लाई चाहिँ हामीले adjective भन्छौँ भनेर? थाहा छ सर जसले चाहिँ अब त्यसको विशेषता जनाउँछ सर के गर्दैछ कस्तो छ भनेर यताउति जस्तै एडजेक्टिभ भनेको सिम्पली के भन्न मिल्छ त कस्तो भनेर क्वेसन गर्दा जुन वर्ड चाहिँ आन्सर आउँछ द्याट वर्ड इज एडजेक्टिभ जस्तै हामीले गर्लको लागि डिस्क्राइब गर्दा हामीले कस्तो गर्ल भन्न मिल्छ त ब्युटिफुल स्मार्ट ट्यालेन्टेड गोर्जियस त्यस्तो खाले वर्ड्सलाई हामीले के भन्छौँ एडजेक्टिभ सिमिलरली बोयलाई डिस्क्राइब गर्दा हामीले कस्तो बोय भन्न मिल्छ त ह्यान्डसम स्मार्ट ट्यालेन्टेड डम यो वर्ड्सहरू के भयो एडजेक्टिभ हामीले फरेस्टलाई डिस्क्राइब गर्नु छ भने डेन्स फरेस्ट युज गर्छौँ रोडलाई डिस्क्राइब गर्नु छ भने वाइड रोड या त न्यारो रोड सो यस्तो खाला words which are used to describe nouns are called adjectives nounsलाई nouns कस्तो छ भनेर भन्नलाई युज हुने वर्ड्सलाई चाहिँ we call them adjectives so simply adjectives भनेको के हो त नाउनलाई डिस्क्राइब गर्ने or नाउनको फिचर देखाउने वर्डलाई चाहिँ हामीले एडजेक्टिभ भन्छौँ कस्तो छ भनेर भन्छ सिम्पली एडजेक्टिभ भन्ने वर्डले है भन्छ युजली के हुने रहेछ एडजेक्टिभले त कस्तो छ भनेर फिचर देखाउने रहेछ त्यही भएर एडजेक्टिभ युजली के को अगाडि आउँछ त 90% केसेसमा नाउनको अगाडिपट्टि आइरहेको हुन्छ नाउनलाई अकम्पनी गरिरहेको हुन्छ एन्ड सिन्स एडजेक्टिभ भनेको फिचर वर्ड हो भनेपछि यो फिचर यो नाउनको पनि हुन पर्यो जस्ट बिकज एडजेक्टिभ हो राख्न मिल्दैन यो एडजेक्टिभ एन्ड नाउन रिलेटेड हुन पर्यो एन्ड कन्टेक्स्टमा पनि फिट हुनपर्छ जस्तै कन्टेक्स्टले नराम्रो नराम्रो भनिरहेको छ भने हामीले स्मार्ट भनेर राख्दैनौँ त्यहाँ के आउँछ त बरु डम भनेर चाहिँ आउन सक्छ नेगेटिभ भनेपछि त कन्टेक्स्ट अनुसार नेगेटिभ फिचर आउनु पर्यो हामीले के गरिदिन्छौँ नेगेटिभ फिचरवाला एडजेक्टिभ लगेर राखिदिन्छौँ सो adjectives are simply words which are used to describe noun or which are used to give the feature of the noun now after we know adjective के हो सेकेन्डमा हामीलाई के थाहा हुनुपर्छ अरे we need to know त्यो वर्ड्सहरू कहाँ आउँछ भनेर जस्तै एडजेक्टिभ्सहरूलाई हामीले प्रिडिक्ट गर्दाखेरि एडजेक्टिभ कस्तो कस्तो प्लेसेसमा आउँछ त एउटा द आर्टिकल र नाउनको बिचमा ब्ल्याङ्क आयो भने हामीले त्यहाँ के प्रिडिक्ट गर्छौँ त देयर विल बी एडजेक्टिभ भनेर द्याट मिन्स अ एन्ड द आयो ब्ल्याङ्क आयो र पछाडिपट्टि केहीको नाम छ भने हामीले त्यहाँ के राख्छौँ कस्तो हो भनेर त्यो नाउनको फिचरवाला वर्ड राखिदिन्छौँ नाउ द आउँछ भने त एडजेक्टिभ जस्तो सुकै हुन पनि सक्छ तर अ र एन आउँछ भने चाहिँ हामीले अझ फर्दर डिस्टिङ्विस गर्न मिल्छ अको पछाडिपट्टि यु गेट कन्सोनेन्टवाला वर्ड एनको पछाडिपट्टि चाहिँ भावेल सो अ एन छ ब्ल्याङ्क छ र नाउन छ भने हामीले एडजेक्टिभ भनेर त प्रिडिक्ट गर्छौँ एडजेक्टिभ पनि कस्तो हुन्छ त अ छ भने कन्सोनेन्ट एन छ भने भावेल एडजेक्टिभ हुन्छ भनेर प्रिडिक्ट गर्छौँ अर्को केस कहाँ आउँछ एडजेक्टिभ त मोर लेस र मस्ट जस्तो वर्ड छ र पछाडिपट्टि ब्ल्याङ्क आउँछ भने त्यो ब्ल्याङ्कमा हामीले के प्रिडिक्ट गर्छौँ त त्यो ब्ल्याङ्कमा चाहिँ एडजेक्टिभ छ भनेर प्रिडिक्ट गर्छौँ जस्तै सी इज मोर ब्युटिफुल देन another girl होइन के आयो त मोर पछाडिपट्टि यु गट
adjective. Next, if you get auxiliaries such as is, am, are, was, were, auxiliaries आउँछ भने यो हल्का कन्फ्युजिङ स्ट्रक्चर हुन्छ because auxiliaries हामीले verbमा already पढिसकेका छौँ. Verbमा we mentioned that auxiliaries are followed by either verb third or verb four. कि त ed आउँछ कि त ing आउँछ भनेर पढाएको थियौँ. Do you remember कुन केसमा ed आउँछ and कुन केसमा ing? Do you remember? हामीले एक्टिभ भोइसमा आइएनजी आउँछ, प्यासिभ भोइसमा के अरे इडी पास्ट आउँछ. पार्टिसिपल नो नो हजुर नो, भन्नु भन्नु एक्टिभ एन्ड प्यासिभ. एक्टिभ छ भने आइएनजी, जस्तै एक्सन गर्नेवाला इजको अगाडि नै छ भने त्यसमा आइएनजी आउँछ भनेको थियो. एक्सन गर्नेवाला इजभन्दा पछाडितिर छ भने चाहिँ के आउँछ भनेको थियौँ, भर्ब थर्ड आउँछ भनेको थियो. नाउ हामीले अलरेडी इज एम आर वाज वेयरको पछाडि भर्ब थर्ड र भर्ब फोर वर्ब आउँदाखेरि भर्ब थर्ड या भर्ब फोर इस्टाब्लिस गरिसकेका थियौँ. Now we are also adding one more possibility, and that is adjective. That means is am or was where आयो भने कि त हामीले एक्सन भन्छौँ. एक्सन कस्तो त, कि त भर्ब थर्डको फर्ममा कि त भर्ब फोर. भर्ब फाइभ पनि होइन, भर्ब वान पनि होइन, कि त भर्ब थर्ड कि त भर्ब फोर. अर भएन भने चाहिँ हामीले के भनिदिँदो रहेछौँ, एडजेक्टिभ भन्दो रहेछौँ अर फिचर भनेर भन्दो रहेछौँ. सो अक्जिलरिजको पछाडिपट्टि दुईवटा केसेस रहेछ, इदर भर्ब or adjective. Verb आउँदा either verb third or verb fourth depending on voice of the sentence. Now, यही रुललाई नै हामीले डिस्क्राइब इमेजको पिक्चर डिस्क्राइब गर्दाखेरि युज गर्ने हो. याद छ त्यहाँ के थियो? At first, there is something which is भनेर मैले कि त फिचर भन्ने कि त एक्सन डिस्क्राइब गर्ने भनेको थिएँ नि. किन त, किनभने इजको पछाडि कि त एक्सन आउँदो रहेछ कि त फिचर आउँदो रहेछ. त्यही भएर हामीले यही रुललाई नै उतापट्टि डिस्क्राइब इमेजमा युज गऱ्यौँ. हामीले के गर्थ्यौँ, द म्यान इज स्माइलिङ एट हिज स्माइलिङ विथ हिज फ्यामिली अर लाफिङ विथ हिज फ्यामिली भन्थ्यौँ नि. त्यस्तै द म्यान इज भेरी ह्यान्डसम पनि भन्थ्यौँ. सो के आउँदो रहेछ त, इज एम आर वाज वेयरको पछाडिपट्टि इदर देयर विल बी फिचरवाला वर्ड अर देयर विल बी वर्ब थर्ड अर वर्ब फोर. अनि हामीले के पनि भनेको थियौँ त, बी आयो भने बीको ग्रामर एन्ड इज एम आर वाज वेयरको ग्रामर सेम नै हुन्छ. द्याट मिन्स बीको पछाडिपट्टि भर्ब थर्ड भर्ब फोर हुन्थ्यो भने अर्को पनि पोसिबिलिटी के को रहेछ त, द्याट कुड बी एडजेक्टिभ एज वेल. सो दिज आर द केसेस जहाँ चाहिँ हाम्रो एडजेक्टिभ हामीले प्रिडिक्ट गर्ने भयो. Similarly, I also have compiled a list of words which are often followed by adjective. जस्तै if मैले stay भन्छु भने stay active in the classroom भनिरहेको हुन्छ नि त. So active word चाहिँ के भयो त, एडजेक्टिभ हो भनेपछि स्टेको पछाडि के आउँदो रहेछ त, एडजेक्टिभ आउँदो रहेछ. जस्तै he became very popular, he became very handsome, she became very beautiful. के आयो त, became को पछाडिपट्टि नि के आयो त, एडजेक्टिभ. इट साउन्ड्स अमेजिङ, के आयो त, कस्तो, इट साउन्ड्स अमेजिङ, साउन्ड्सको पछाडिपट्टि नि एडजेक्टिभ. इट इट स्मेल्स रिफ्रेसिङ, के आयो त, स्मेल्स कस्तो, रिफ्रेसिङ. It tastes delicious. Taste को पछाडि के आयो त, adjective. It looks fabulous. के आयो त, कस्तो देखिन्छ, fabulous भनेर. So these are some of the verbs which are often accompanied with adjective. And I also have compiled a list of adverbs which are also followed by adjective. जस्तै she's usually late, she's so beautiful, होइन, she's very beautiful. So यो adverbs आउँछ भने पनि यिनीहरूको पछाडिपट्टि नि के आइरहेको हुन्छ त, adjective. So यति वर्ड्सहरूलाई याद राख्ने. अर्को बीको फर्म्सको पछाडिपट्टि नि एडजेक्टिभ आउन सक्दो रहेछ, अक्जिलरिजको पछाडि नि एडजेक्टिभ आउन सक्दो रहेछ, मोर लेस र मस्टको पछाडिपट्टि नि एडजेक्टिभ, एन्ड आर्टिकल र नाउनको बिचमा एडजेक्टिभ आउन सक्दो रहेछ. यो चाहिँ हामीले कहाँ कहाँ एडजेक्टिभ्स देख्छौँ भनेर प्रिडिक्ट गर्नको लागि भयो. अब हामीलाई एडजेक्टिभ आउँछ भनेर थाहा भएपछि त हामीलाई अप्सन्सलाई एनालाइज पनि गर्न पऱ्यो. अब अप्सन्सलाई एनालाइज गर्दा हामीले कुन चाहिँ वर्ड चाहिँ एडजेक्टिभ हो, कुन चाहिँ होइन भनेर त्यो पनि फिगर आउट गर्नु पऱ्यो नि त. त्यसको लागि हामीसँग दुईवटा अप्सन्स छ. एउटा, we can identify adjectives by looking at their spellings. Another is by doing yes yes tests, है. जस्तै हाम्रो ब्युटिफुल वर्ड एडजेक्टिभ हो भनेर थाहा भयो नि त, कस्तो केटी ब्युटिफुल जुन चाहिँ हरेक वर्ड जसको लास्टमा एफयुएल आउँछ, दोज वर्ड्स आर एडजेक्टिभ. अर्को फेमस भनेर भन्छौँ हामीले, कस्तो मान्छे, फेमस मान्छे भनेपछि लास्टको वर्डको लास्टमा ओयुएस आउँछ भने त्यो वर्ड पनि के हुने भयो त, एडजेक्टिभ. ह्यान्डसम एडजेक्टिभ हो भने हामीले भन्छ लास्टमा एसओएमई आउँछ भने पनि एडजेक्टिभ. सिमिलरली एल, आइभी,
fantastic IC ABLE यस्तो खालको spellings आउँछ भने we will know कि यो word चाहिँ adjective हो. Now these are suffixes. Suffix भनेको word को last मा आउने parts लाई हामीले suffix भन्छौँ. Word को starting मा आउँछ भने त्यसलाई prefix भन्छौँ. Suffix बाट पनि थाहा हुन्छ adjectives हो भनेर. Prefix बाट पनि हामीले adjectives हरूलाई identify गर्न मिल्छ. For example, illegal. Legal मा ill लगाइदियो भने के भन्छ? Illegal. Possible मा im लगाइदियो भने के हुन्छ? Impossible. Responsible मा ir लगाइदियो भने के हुन्छ? Irresponsible. Active मा in लगाइदियो भने के हुन्छ? Inactive. Honest मा dis लगाइदियो भने के हुन्छ? Dishonest. अनि लिङ्कमा अन लगाइदियो भने के हुन्छ? अनलिङ्क. सो यो वर्ड्सहरू चाहिँ के हुने रहेछ त फेरि adjective नै हुने रहेछ. So either by looking at the suffix sounds, suffix spelling or prefix spelling, we can identify adjectives. अब हेर है, suffix को केसमा चाहिँ त्यो जस्तो हुन नि सक्छ, positive, negative, neutral. However, यो prefix आउँछ भने चाहिँ हामीलाई के पनि थाहा हुन्छ त यो वर्ड्सहरू चाहिँ negative meaning दिनेवाला words हो भनेर पनि थाहा हुन्छ. जस्तै हामीले active भनेर in लगाइदियो भने inactive चाहिँ के हुन्छ फेरि negative sound, negative meaning वाला word हुन्छ. Honest मा dis लगाइदियो भने के हुन्छ त dishonest हैन. agreement मा dis लगाइदियो भने disagreement. सो यस्तो खालको words यो dis in on लगाउँछ भने चाहिँ त्यो adjective त हो. Along with that त्यो negative adjective हुन्छ भनेर पनि हामीलाई थाहा हुन्छ. सो यो चाहिँ स्पेलिङ्सहरूबाट थाहा हुने भयो. सिमिलरली हामीलाई एड्जेक्टिभ हो कि होइन भनेर टेस्ट गर्नलाई अर्को एउटा पनि स्ट्राटेजी के छ त? फर इक्जाम्पल हामीलाई ब्युटिफुल वर्डको स्पेलिङबाट हामीलाई थाहा पाएनौँ भने हामीले के गर्न मिल्छ भने हामीसँग मोस्टली आउने वर्ड चाहिँ के हो त? भर्ब, एडभर्ब, नाउन, एड्जेक्टिभ. अब नाउनको त सिङ्गुलर एन्ड प्लुरल फर्म हुन्छ भनेपछि नाउनमा यस यस लाग्ने रहेछ. भर्बको भर्ब 5 एक्जिस्ट गर्छ भनेपछि यस यस भर्बमा पनि लाग्ने रहेछ. एडभर्बको त एलवाई हुन्छ, एडभर्ब त त्यसै छुटिहाल्छ. एउटा मात्रै वर्ड जसमा यस यस लाग्दैन त्यो चाहिँ के हो त? एड्जेक्टिभ्स. सो इफ वी वान्ट टु आइडेन्टिफाई एड्जेक्टिभ्स we can do yes yes test. If the word ma yes yes लाग्यो भने that will never be adjective. If the word ma yes yes लाग्दैन भने मात्रै त्यो word चाहिँ adjective जसरी function गर्छ. So हामीलाई जब yes yes find out गर्नु छ सुरुमा सरी हामीलाई जब adjective find out गर्नु छ फर्स्टमा yes yes भएको word जति सबै फाल्दिने. And remaining optionsमा पनि हामीले के गर्ने त? yes yes लगाएर चेक गर्ने. इफ त्यो वर्डमा yes yes लाग्छ, yes yes वाला वर्ड फर्म पनि एक्जिस्ट गर्छ भने त्यो एड्जेक्टिभ नै होइन. इफ लाग्दैन भने चाहिँ बल्ल त्यो वर्ड के हुन्छ? एड्जेक्टिभ हुन्छ. सो एड्जेक्टिभ भनेको फिचरवाला वर्ड. दिज आर द प्लेसेस जहाँ चाहिँ यु क्यान एक्सपेक्ट एड्जेक्टिभ. फाइन्ड आउट कसरी गर्ने रहेछौ? बाई लुकिङ एट द स्पेलिङ्स or by doing yes ES test. है. So that is how we deal with adjectives. Mostly adjective कसको अगाडि आइरहेको हुन्छ त? नाउनको अगाडिपट्टि आइरहेको हुन्छ or यो वर्ड्सको पछाडिपट्टि or is am or was where को पछाडिपट्टि आइरहेको हुन्छ. है. So these are the common places you will see adjectives. Okay, let's try solving a few questions then. I'll give you 10 questions and try solving them with them. I'll give you a few minutes. Keep in mind हामीलाई टाइम अलिक कम दिन्छ रिडिङमा. त्यो भएपछि अलि छिटो भ्याउन पऱ्यो क्वेसन्सहरूलाई.
Okay, now let's talk about the answers. First, go, what did you write? Classic and laborious. Classic and laborious. First, go, you Classic are movie. classic. Okay, so a novel, novel book ko naam भयो. That means हामीलाई यहाँ कस्तो novel भन्नु पर्यो, adjective आउने भयो. Adjective एउटा classic word हो, level चाहिँ होइन. कसरी थाहा हुन्छ त, एउटा भयो भने level, धेरै भयो भने त हामीले levels भन्छौँ नि. जस्तै यो गेममा लास्टै धेरै levelsहरू रहेछ भन्थ्यौँ नि. yes yes आउने बित्तिकै that word will never function as adjective. Emphasize पनि adjective होइन, यो verb हो. IZD आउँछ भने प्लस emphasize, emphasizes पनि हुन्छ. yes वाला फर्म एक्जिस्ट गर्छ भने that is not adjective. Taste, tastes, यो पनि होइन. Prefer, prefers. Expenditure, एकजनाको भयो भने खर्च, धेरै मान्छेको भयो भने expenditures, यो पनि होइन. Laborious is another adjective. Famous भनेको जस्तै भयो. Expensive, कस्तो expensive भन्छ, यो पनि adjective भयो. Meet होइन फेरि, किनभने meetको meets, meeting हुन्छ. So only three adjectives are there. एउटा laborious, expensive and classic. भने चाहिँ हामीले AEIOU राख्न मिलेन. So expensive work गर्ने भएन त्यो ब्ल्याङ्कमा. Either that will be laborious or classic. अब मेहनती नोभल त हामीले भन्दैनौँ. नोभल कस्तो होला त? It could be classic. So we will place classic novel. अब next, मोर मोस्ट र लेसको पछाडि त हामीले त्यो इजेक्टिभ भनेको थियौँ. सो हामीले कस्तो प्रोसेस भन्नु पऱ्यो. अब कस्तो भन्नलाई त दुईटा वर्ड छ. वान इज Laborious. अर्को एक्सपेन्सिभ. पैसाको कन्टेक्स्टै छैन. वी कान्ट डिरेक्टली से एक्सपेन्सिभ भनेर. सो वी विल प्लेस laborious process. Number two, what did you write? Infamous. Infamous. Very good. Punji is हामीले इज भनेपछि EDING खोज्थ्यौँ. दुइटै नै छैन भनेपछि त हामीले एडजेक्टिभ खोज्ने हो. त्यहाँ अरू कुनै एडजेक्टिभ छँदै छैन, बिकज हरेक वर्डमा यस यस लाग्छ. कुनैमा त अलरेडी यस यस छ भनेपछि त त्यो हुने भएन. एउटा मात्रै एडजेक्टिभ के हो त? इनफेमस. Number three, I don't think you need Healthy. be healthy. People should do exercise daily. Number four, Dangerous. now whenever you see usually, unusually, these Upright. are often followed by adjective. अब usually unusually पछाडि हामीसँग दुईटा adjective छ, dangerous and supportive. अब यहाँ हामीलाई पोजिटिभ कुरा गरिरहेको छ कि नेगेटिभ कुरा गरिरहेको छ त्यो थाहा पाउनु थियो. मैले यो Unfortunately. अनफर्चुनेटली भनेपछि त त्यो Negative. नेगेटिभ कुरा गर्छ. Yes. I will be placing Dangerous. dangerous. Very good. Number five, Irresistible. irresistible. Flowers will release an भनेपछि कोही कोहीले यहाँ स्मेलमा pungent लगाइदिरहेको हुन्छ, but it doesn't fit. Collocation त grammatically fit हुँदैन, किनभने an भएपछि we need vowel word. Vowel. Actually one vowel word, and that is irresistible. Irresistible. रेजिस्टै गर्न नसक्ने, रोक्नै नसक्ने स्मेललाई चाहिँ हामीले इरेजिस्टिबल, अट्र्याक्ट हुनबाट रोक्न नसक्ने स्मेललाई इरेजिस्टिबल भन्छौँ. नम्बर सिक्स, Effective. Effective. मस्ट पछाडि त हामीले एडजेक्टिभ खोज्दाखेरि दुईटा मात्रै छ, कि त इफेक्टिभ हुन्छ कि त भेरियस. Various. हामीले पढिसकेको वर्ड हो. भेरियसको पछाडि प्लुरल नाउन आउँछ भनेको थियो. हामीसँग यहाँ के छ? टुल मात्रै छ भनेपछि भेरियस मिलेन. के राख्नु पर्यो? मोस्ट इफेक्टिभ टुल. Number seven, what did you write? Unique. Unique. अब यहाँ हामीसँग इम्बेरेसिङ स्टोरी पनि कलोकेसन हो, एक्सप्लिसिट स्टोरी पनि कलोकेसन हो, र युनिक स्टोरी पनि कलोकेसन हो. अब मलाई एक्स्ट्रा हिन्टको लागि I'll be looking at the context. मैले यहाँ whilst भन्ने वर्ड देखेँ. whilst, while, although, however, but, yet यिनीहरूलाई भन्छ कन्ट्रास्ट कनेक्टिभ. अब यिनीहरू आउँछ नि अगाडि र पछाडिको आइडियाज विल बी अपोजिट इच अदर. द्याट मिन्स कमनको अपोजिट राख्दा इम्बेरेसिङ नि हुँदैन, एक्सप्लिसिट नि हुँदैन, के हुन्छ? युनिक स्टोरी. Number eight, what did you write? After extensive interviews with more than 50 of them, the author discovered that most are costa thinkers. Integrative. Integrative. Integrative thinkers. Good. Number nine, what did you write? Valuable. Our ancestors were
pioneers discovering and cultivating the most cost crops, Valuable. Valuable. valuable crops. And what was the answer to the last blank? Can have अरे ग्रामर में confusion create गरिदिन्छ because have पछाडि त हामीले के भनेको थियौँ have पछाडि verb third भन्थ्यौँ but you don't see any verb thirds over here have को पछाडि 90% केसमा you get verb third तर have को पछाडि noun आउन पनि सक्छ I have a phone त्यो केसमा के आयो त फोन आयो नि त नाउन आयो नि त सो हाम्रो यहाँ नाउन चाहिँ के छ त इफेक्ट्स भनेर छ अब हामीले यहाँ कस्तो इफेक्ट्स भन्न पर्यो अब कस्तो Positive, इफेक्ट्स negative. either negative or Or positive. If we are talking about Ramro cheese, there will be positive effect. If we are talking Positive. about no Ramro cheese, there will be negative. Now he's saying a specific focus on profits, which is actually a good thing. So I'm so positive effect. However, if he had written focus only on profits, that would have been bad thing. I'm negative effects when I okay. So this is how we solve reading को questions. अब reading को questions solve गर्नको लागि हामीलाई के चाहिने रहेछ त वर्ड्सहरु कस्तो कहाँ कसरी छुट्याउने यति स्किल्सहरु चाहिँदो रहेछ मोस्टली हाम्रो ब्ल्याङ्कमा तीन टाइप्सको वर्ड आइराको हुन्छ verb noun and adjective that means if you are able to identify these sentence structures very well, you can actually start solving reading K questions. So today we will be practicing drag and drop fill in the blanks. I think I'm saying about tinta side questions, but the remaining are important ones. So we can slow down a bit and start focusing on practicing part as well. So I'll be sharing Yota website and we will be practicing question from there. Okay. Okay, let's try this question. And when we are solving fill in the blanks, हामीलाई आजकल question त्यस्तो धेरै गाह्रो आउँदैन but के चाहिँ difficult बनाइदिएको छ time management चाहिँ हल्का complicated छ because धेरै questions लाई थोरै time मा भ्याउनु पर्छ that means per question लाई नै हामीले धेरै time spend गर्न मिल्दैन so when you're solving question this one is drag and drop because हामीले answer drag गर्दै drop गर्छौं drag and drop fill in the blank should be completed within 1 minute and 30 seconds. Hey, so try to solve questions faster as well. हामीलाई accuracy त चाहिएको छ but at the same time we need speed as well. So let's try solving questions. अलिक छिटो छिटो solve गर्दै जाऊँ है त. Okay, try first को के हुन्छ होला answer यो त सजिलो रहेछ. Basic grammar. Weather. Whether it's your morning espresso or an energy drink at the gym, caffeine might be such an Integral part. integral part. First answer is very Weather. obvious. Basic grammar. Sentence को first word को initial letter should always be Specifically capital. caffeine and Yes. So weather अनि weather को structure के हुन्छ त weather आउँछ भने or पनि आउन पर्छ so it fits. Next, caffeine might be such an dash part of your routine and भन्ने बित्तिकै Integral. हाम्रो कस्तो word भयो integral. A E I O U अरु छँदै छैन रहेछ छन् चाहिँ acts पनि छ तर हामीलाई के थाहा छ त and को पछाडि कहिले पनि yes yes वाला word आउँदैन. Next, which usually to calm us Acts. down physiologically. Acts. Act. अब यो which भनेको subject जसरी function गर्छ so 5 आउन पर्यो एउटा छ acts अर्को छ serves अर्को छ basis. Sobs हुन्छ Sobs हुन्छ कि Serves Sobs to calm us Sobs down. Specifically, caffeine acts to block the brain chemical adenosine, which usually Serves. Sobs हुन्छ act भएको way on हुन्थ्यो होला serve भयो भने 2 हुन्छ होला basis को 2 हुँदैन base को on हुन्छ होला बस एकचोटि लाइक collocationले serve जस्तो indicate गरिरहेको छ. Next, ing plus object and ing plus object हुन्छ कि lowering our blood pressure and Slowing. Slowing our breathing. our breathing. So and के गर्दो रहेछ and ले कन्सेप्ट्सहरुलाई कनेक्ट गर्दो रहेछ ग्रामर र कन्टेक्स्ट दुईटै नै सेम राख्छ and ले
Okay, now let's try this one. In previous project work, the number of koalas was not something. ESMR was where क्या हुन्छ अरे भनेको थियौँ None. ग्रामेटिकली भर्ब थर्ड भन्थ्यौँ होइन कि त भर्ब थर्ड कि त भर्ब फोर्थ त्यहाँ आइएनजी छँदै छैन इडी पनि छैन तर मैले के भनेको थिएँ Known. भर्ब थर्ड इडी हुँदैन कहिले काहीँ डिफरेन्ट हुन सक्छ Was not known, नन हुन्छ सर but नन distribution न्यू had been नट recorded across an area of Yes. हेबिटेट हेबिटेट्स Niches हुन्छ अक्रस हुन्छ कि हेबिटेट्स हुन्छ कि अक्रस area of 2000 square kilometers in dash featuring Marga. अब हेर है Niches whenever you get confused my recommendation do not get stuck at that particular blank किनभने हामीलाई त अहिले गेस गर्नलाई पनि धेरै अप्सन्स छ नि त मुभ अन यिनीहरू दुईटा फिल the गर्ने दुईटा communicants अप्सन्स and त गर्छ नि recollect त their numbers. अब there were आउँछ भने यहाँ भर्ब थर्ड नआए पनि यहाँ के आउन सक्छ त भर्ब थर्ड त आउँदैन एडजेक्टिभ भर्ब थर्ड आउँदैन होला अब यहाँ के आउन सक्छ त कोलाज भनेर चाहिँ कस्तो कोलाज चाहिँ हुन सक्ला ए होइन वेट देयर वर भन्छ धेरैवाला वर्ड यस यस आउन पनि सक्छ यो कस्तो वाला सेन्टेन्स हो There were habitats. Koalas might eventually. यो पनि आएन भने छोडिदिने माइट पछाडि भवन होला यहाँ चाहिँ भवन राखिदिने There might eventually कोलाजले फुडले के गर्छ consume. Consume all the available food. There were habitats, I think. कन्ज्युम चाहिँ हुँदैन है इट्स कन्ज्युम pronunciation चाहिँ consume हुन्छ okay so there were something koalas might eventually all the available food in an area Concerns. कन्सर्न्स हुन्छ सर त्यहाँनिर starvation भन्छ यहाँ त के Concerns. starvation भन्छ त there were concerns there were auxiliary पनि हिँडिरहेछ धेरै छ भनेर concerns यहाँ अलि सेन्टेन्समा मलाई डाउट चाहिँ के छ माथि भने द्याट हेबिटेट्स नै हुन्छ हुनुपर्ने हो कि जस्तो लागिरहेको थियो there were concerns that हुनु पनि यहाँ ग्रामरमा यहाँ सेन्टेन्समा मिस्टेक छ okay next but distribution has been recorded across an area of 2000 square kilometers in dash featuring हेबिटेट नै हुन्छ Inhabited. हेबिटेट नै हुन्छ सर हेबिटेट्स प्ले बस्ने ठाउँ नै होला एनिमल्स एनिमल भनेर आएको पनि छ डेट नहोला निश भनेको स्पेसिफिक क्याटेगोरी त्यो पनि हो जस्तो देखिन्न अक्रस अलरेडी सेन्टेन्समा छ एरर्सको कुरा छैन ल ठिकै छ जस्तै हल्का स्योर छैन भने अरू अप्सन्स पनि टेस्ट गरेर हेर्ने कि अरू अप्सन्स सबैमा मिलेकै जस्तो देखिँदैन भने चाहिँ के राखिदिउँ जे भयो जस्तो चाहिँ Must complex. How can artificial intelligence help us solve some of the most Complex. Complex. complex and pressing problems in the world? What are the something and Ethical and social implications. ethical social similar type of words म्हणजे ethical and social implications various भनेपछि plural noun होला भर्खरै हामीले discuss Domains. rather than चाहिँ एउटा मात्रै रहेछ various domains can पछाडि verb one अस्तिको grammar Treats. Enhance. better बनाउँछ होला Enhance. enhance गर्छ होला एनएनसी के एनएनसी एनएनसी बाबा okay let's try this one living in cities that never sleep has its price inhabitants are getting less cost to quality sleep होला त यहाँ नराम्रो भनेको छ भने चाहिँ नराम्रै sleep worse quality sleep we cannot can भन्छ verb one Forget. we cannot verb one देखिन मैले एउटा मात्रै देखेँ verb one We cannot forget that sleep that sleep
double comma is a fundamental part. Now, remember this structure, eh? Writerलाई जब extra details दिनु छ भने writerले के गर्छ double अहिले comma use पकाउँछु गर्छ. अहिले मेरो यहाँ Yes, काम this छ is just काम extra छ details. अहिले पक्ला छ र एकदम बस म पकाइदिइहाल्छु If you're unsure about the answer, just move on to another blank, eh? Do not waste your time on single blank. I know भने next गरी don't get dash. You get word पछाडि धेरै जसो ed आइरहेको हुन्थ्यो. We don't get ए हैन त कि त ed आउँछ कि त get भनेपछि get हैन get पछाडि noun नै आउँछ. Get भनेपछि पाउने पाउने भनेपछि हामीले के पाउने भनेर नाम आउँछ noun. It is well established that if we don't dash, we end up sick. Get के पाएन भने चाहिँ हामी sick हुन्छ होला त. If we don't get enough, we end up getting sick. Now you try girl. though often. अब जस्तै यहाँ के छ त फन्डामेन्टल भनेको इम्पोर्टेन्ट कम अगाडि के हुने छ फेरि अन्डरभ्याल्युड भनेको कम भ्याल्यु दिने अपोजिट भयो नि त मान्छे अपोजिटलाई केले कनेक्ट गरिदिन्छ Though. कन्ट्रास्ट कनेक्टिभली though often undervalued is a fundamental part of staying in good health. Okay, let's try this one. Alert. Alert. Perseverance like has a weather station to alert it. Oh, good. Alerted of any unfavorable conditions for operation. The rover consistently sends weather information back to ground for scientists to Analyze. Analyze. it. The cameras on Perseverance also have covers that are only I'm like blanco अगाडिको ly को मतलब हुँदैन है. Look at this one. Camera सर used 2 पछाडि जहिले पनि भगवान हुन्छ सर sorry 2 पछाडि जहिले पनि भगवान हुन्छ 2 पछाडि जहिले पनि भगवान हुन्छ two पछाडि like 90% केसेसमा भगवान हुन्छ but there are some other phrases जसले noun पनि लिइदिन्छ जस्तै going to भन्छु भने मैले के भन्छु थाहा छ I am going to भने नि भगवान आउँदैन I am going to destination को नाम आउँछ I am going to पोखरा काठमाडौँ भन्छु मैले भन्छु पोखरा काठमाडौँ त नाउन भव त होइन कसरी थाहा हुन्छ भव होइन भव भनेर कसरी थाहा हुन्छ होइन भव होइन भने कसरी थाहा हुन्छ आइएनजी चेक गर्दा फिट हुँदैन नि त पोखरा आइङ हुँदैन काठमाडौँ आइङ हुँदैन होइन सो द्याट इज हाउ इट इज डिस्टिङ्ग्विस अर्को अकर्डिङ टु भन्छौँ भने अकर्डिङ टु को पछाडिपट्टि नाउन आउँछ अकर्डिङ टु साइन्टिस्ट एक्सपर्ट्स रिसर्चर्स भन्ने आउँछ हामीले okay are covers removed when the camera is in use limiting its यहाँ noun आउँछ है अब its को पछाडि noun आउँछ Exposure. exposure good त्यो दुईटा इट्स हुन्छ नि आइटी एपिस्ट्रोफी एस र आइटीएस दुईटा टोटल्ली डिफ्रेन्ट थिङ्स हो आइटीएस आउँछ भने नाउन आइटी एपिस्ट्रोफी एस आउँछ भने भव किनभने एपिस्ट्रोफी एस भनेको के हुन्छ इज हुन आउँछ नि त अनि अक्जुलरी पछाडि त भव आउँछ एडजेक्टिभ आउन पनि सक्छ होइन इट्स इम्पोर्टेन्ट पनि भनिदिन्छौँ हामीले कहिलेकाहीँ okay try this Principle. Protection of civil rights. Modern democracies characterized by free electrons and dash of civil rights characterize free election and Principles. noun चाहियो confusing देखिए मैले यो चाहिँ अहिले यो छोड्दिउँ let's move on to next one stand as the prevailing system existing systems of governance in many countries अब हेरे एउटा सर्टकट के हुन्छ थाहा छ ग्रामेटिकल सर्टकट सेन्टेन्स को बीचमा कमा र ब्ल्याङ्क आयो भने त्यहाँ आइएनजी आउने चान्सेस हुन्छ
अब हेरे Promoting राम्रो भनेको छ कि प्रमोटिङ हुन्छ कस्तो भनेको छ मेरो है त गभर्नेन्स राम्रै भनिरहेको छ भन्छ कि यहाँ त पार्टिसिपेसनलाई त बढाउने भन्ने जस्तो चाहियो कुन चाहिँ आइएनजी वर्डले भन्छ त promoting प्रमोटिङ पार्टिसिपेसन एन्ड माथि चाहिँ प्रिन्सिपल्स हुन्छ होला सर। त्यो चाहिँ म अलि अनस्योर छु अब ड्र्याग एन्ड ड्रपमा सुरुमा कहिले पनि गेस गर्ने नै होइन बिकज मैले तलको आन्सर माथि राख्दैन दुइटै बिग्रिन्छ सो आम गन गेस एट लास्ट प्लस मैले एक सौ पढ्दाखेरि त मैले झन् कन्टेक्स्ट बुझ्छु नि त त्यो भएपछि मलाई गेस गर्नलाई झन् सजिलो हुन्छ Okay, next in this democracy is the principles of the rule of law and separation of powers. Something Ensure that. sure ensure that government actions then government action the anyone checks and balances, preventing any one brand from पछि there is Emerging. Emerging journals. amassing एडप्टिङ gathering too much power. मान्छे अब पाँच गिरायो राइट्स अफ राइट्स त हुँदैन होला प्रोटेक्सन अफ राइट्स पनि हुनसक्छ होला प्रिन्सिपल्स अफ राइट्स प्रिन्सिपल Protection भन्दा होला पनि सर। प्रोटेक्सन होला सर। के हुँदैन Characterized राम्रोसँग by भनेको छ नि त्यो त। फिचर हुनुपर्ने हो सिभिल राइट्सहरूलाई प्रोटेक्ट गर्छ मोडर्न डेमोक्रेसी एकचोटि यो चेक गर न प्रोटेक्सन नै रहेछ किनभने राइट्सको पनि प्रिन्सिपल्स अलिक वेयर्ड साउन्ड गर्छ क्या ओके लेट्स ट्राई दिस वान द टोकियो ओलम्पिक्स कहिले गयो पछाडिको पास्ट टेन्समा Ended. एउटा छ फिचर्ड पोस्ट त हुँदै हुँदैन रेकर्ड नम्बर अफ अकर्ड ओलम्पिक्सलाई अकर्ड अलिक वियर्ड साउन्ड गर्छ एन्डेड हुनसक्छ with a record number of medals for women. यसलाई हामीले women भनेर pronounce गर्छौँ है woman woman हुन्छ plural form is women singular form is woman women also made history by competing in new dash अब यस्तो such as आउँछ including आउँछ for example आउँछ like आउँछ भने पछाडिको वर्ड्स हेरेर अगाडिको गेस गर्ने स्केट Events. अब गेस गर्नु पर्यो न्यू के होला त Events. Events. new events such as skateboarding अब यस्तै यस्तै खाले चाहियो है किनभने कमा कमा छ भने Surfing. surfing and karate the Tokyo Olympics also dash the most gender balanced भन्छ त यहाँ त पास्ट Featured. Featured. अकर्ड occurred the program occurred अकर्ड हुन्छ। हुँदैन occurred अलि सेन्टेन्स मिल्दैन the Tokyo Olympics also occurred the most occurred भयो भने फिचर्स त नै हुन्छ फिचर त्यस्तो featured featured त्यस्तो गराउनु चाहिँ फिचर्स युज गर्छ। डाउट लाग्यो भने आन्सर राखेपछि एकचोटि सेन्टेन्स पढेर हेर्ने क्या किनभने बिग्रिएको छ भने सेन्टेन्सले सेन्स दिँदैन मिनेर भएर आउँछ। इन एन एरा कस्तो सेन्टेन्समा मिस्टेक छ इन एन एरा पछि कमा हुनुपर्ने Comma. इन एन एरा वेयर आवर डिपेन्डेन्स अन फसिल फ्युल्स द भेरी Threatens. इनहेबिट Threatens. डिपेन्डेन्सलाई हेर्ने हो नि त किनभने यो अन पछाडि त एक्स्ट्रा डिटेल्स हो डिपेन्डेन्स सिङ्गुलर भएपछि इट विल टेक बब 5 अनि यो क्वेसन मिस्टेक नै छ किनभने इफ यु गेट 4 ब्ल्याङ्क्स देयर विल बी 7 अप्सन्स यहाँ त कतिवटा छ 3टा 4टा 5वटा 6वटा 7वटा 3टा त अप्सन्स नै बढी दिएको छ एक्जाममा 3टा अप्सन्स कम आउँछ यहाँ योभन्दा चाहिँ एक्जाममा कतिवटा आउँछ अरे टोटल नम्बर अफ ब्ल्याङ्क्स प्लस 4 in an era where our dependence on fossil fuels Threatens. SES त एउटा threaten नै गर्छ the very planet we inhabit green energy initiatives have up worldwide भनेपछि भब थर्ड हेर्न पर्यो होला होइन सुरुमा Aided. Aided. एडेड र अप हुन्छ होला र Established. Harnessed.
established up पनि हुँदैन होला इनिसिएटिभ Harness. harness गर्न पनि Harnessed. हुँदैन। अब यो के छ Sprung. sprung Okay. है सो एभ्री टाइम इडी वाला वर्ड भप्थर्ड हुन्छ नि ग्यारेन्टी हुँदैन कहिलेकाहीँ अलिक डिफ्रेन्ट स्पेलिङ्स पनि आइदिन्छ इडी चाहिँ यो भप्थर्ड चाहिँ अलिक कम्प्लिकेटेडै हुन्छ क्या अलिक डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको स्पेलिङ्सहरू धेरै छ यसको ओके गभर्मेन्ट अक्रस द ग्लोब हेभ इस्टाब्लिस्ड कस्तो क्राइटेरिया Stringent. Stringent. स्ट्रिन्जेन्ट भनेको थाहा छ strict criteria and certification processes for producers of green energy. These standards, recognized by international environmental organizations, अब हेर है सेन्टेन्समा यस्तो यो डबल कमा आउँछ नि यो जस्ट के हो एक्स्ट्रा डिटेल मात्रै हो सब्जेक्टको हाम्रो सब्जेक्ट के छ दिज स्ट्यान्डर्ड्स भन्छ यहाँ सिधै अब के आउँछ वर्ब आउँछ है अब भर्ब आउँदाखेरि त हामीले प्लुरल कि सिङ्गुलर त्यो हेर्ने होला नि त स्ट्यान्डर्ड्स भनेर चाहिँ त प्लुरल फर्मतिर गयो प्लुरल फर्मले के लिन्छ भर्ब वान लिन्छ भनेपछि हामीसँग कि त कम्पोज कि त एक्सेस कि त इन्स्योर कि त इन्हेबिट अब हेर है स्ट्यान्डर्ड्सले एनर्जी सोर्सेसलाई इन्हेबिट गर्दैन स्ट्यान्डर्ड्सले एनर्जी सोर्सेसलाई एक्सेस द्याट Yes. हुँदैन एक्सेस Ensure. कम्पोज अफ हुन्छ होला भनेपछि त के बच्यो त ensure make sure गर्नुलाई हामीले ensure भन्छौँ इङ्ग्लिसमा ensure that renewable energy sources are harnessed in an eco-friendly manner. Okay, another try this. Space exploration has entered a new era with the dash of private space flight companies. Quest. Wait. द र अफको बिचमा स्योर नाउन है नाउन भनेर थाहा भएपछि इडीवाला वर्ड राख्ने मिस्टेक गर्न चाहिँ भएन नि यो ओयुएस पनि राख्ने होइन किनभने त्यो एडजेक्टिभ भनेर हामीले भर्खर पढिसक्यौँ बिकम पनि Advent भनौँ न यसमा होइन Quest. I guess quest. डिस्कभर पनि भयो होला त्यो पनि मिल्दैन म्यानेज पनि भयो होला त्यो पनि मिल्दैन एडभेन्ट होइन यसको न्यू एरा एरा एक्सटेन्ड टाइम विथ द ड्यास अफ स्पाइक एडभेन्ट भनेको एकदम पिकमा भएको टाइमलाई चाहिँ एडभेन्ट भन्छौँ विथ द एडभेन्ट अफ प्राइभेट स्पेस फ्लाइट कम्पनीज के हो अहिले एकदमै पिकमा छ नि त the collaborative efforts between agencies like NASA and private entities are paving the way for बाटो बनाउँदैछ for कस्तो missions होला एम्बिसियस ambitious missions to Mars and beyond. Technological advancements are critical to the future of human space travel and the dash to discover extraterrestrial life. Quest. And As a and the quest quest. adventure या त केही चिज सर्च गर्नेलाई चाहिँ हामीले क्वेस्ट भन्छौँ Okay, space exploration has dash more बिकम accessible and cost effective than before. Become. Very good. मैले यो अस्ति इक्जाम्पल पनि दिएको थिएँ has पछाडि verb third अनि become को चाहिँ became हुन्छ past अनि फेरि verb third के भइदिन्छ become नै Become. भयो अनि become को पछाडि के आउँछ थाहा छ एडजेक्टिभ आउँछ मैले अघि नै त्यहाँ लिस्टमा देखाउँदाखेरि he became very popular भनिरहेको थिएँ नि होइन become वर्डलाई धेरै जसोले केले फलो गर्छ एडजेक्टिभले फेरि धेरै अप्सन आयो 1 2 3 4 5 1 2 3 4 5 6 7 8 4वटा बढी छ यसमा त
ल ल Okay, first को answer के हुन्छ होला त? Is less ING. Something less ING हुन्छ what? ongoing. सक्छ त्यो पनि. Less often addressed भनेको खासै solve भएको छैन. Address गर्नु भनेको solve गर्नु. Never seen And may as seen as यता नराम्रो भनेको छ भने चाहिँ त सायद यता पनि नराम्रो हुन्छ होला. ग्रोथलाई रोक्ने भन्ने जस्तो हुन्छ होला. demolishing. Demolishing भनेको पुरै भत्काइदिनु. Hindering भनेको हिन्डरिङ होला त्यो गर्नु. Hindering. ग्रोथलाई चाहिँ रोकिरहेको छ, हिन्डर गरिरहेको छ. अनि के भनेको छ, job is better than no job may resonate with governments as well as people, especially in the context of high employment. However, if the task between improving the quality and creating new job becomes कुन चाहिँ wordले between लिन्छ होला? मैले त एउटै Balance. the balance Balance between improving the between the quality of quality of कस्तो jobs and creating new jobs. New सँग के compare गर्छ? Existing. existing jobs. Existing jobs. Towards the latter, this could increase work stress among costo and future work. Current and future workers. Current and future workers. Similar word नै छ. Highlight these. These पछाडि त plural आउँछ होला. Concerns. Matters concerns. A recent British Academy Policy Center report on stress at work highlights these. Concerns नै होला. Problems पनि छ, matters पनि छ. कस्तो similar words हालेको. Sir, आज हामी fill in the blanks मात्र गर्छौँ हो? आज चाहिँ रिभाइज गर्नु पनि छ अगाडिको ग्रामरलाई, त्यही भएर क्वेसनमै युज गर्नु पनि छ, त्यही भएर. Full session नै fill in the blanks हो? यो आजको हुन्छ. अब हाम्रो क्लास चाहिँ कहिलेसम्म हो खासमा? I don't know आज कतिौं डे हो हाम्रो. 15 days को अराउन्ड क्लास हो. 15 days. हजुर. Mm. Blank अगाडि ly आउँछ नि. You don't need to worry about that word. Just look at this one. R भनेपछि हामीले के हेर्छौं? ed or ing. Attractive. Electrons जुन न्यूक्लियस को नजिकै छ त्यो के हुन्छ होला त? एकदमै strongly attract हुन्छ. Good. B भनेपछि B ले पनि is or was where कै ग्रामर फलो गर्छ. So for this यहाँ पनि हामीले के राख्दिन्छौं? ed लाई नै हेर्छौं. Disclosed भनेको रिभिल गर्नु, forced थाहा नै छ, sustained भनेको preserved. है? Forced out of their orbits. Forced out. अरूले त out preposition नै लेख्दैन. Out of there तिनीहरुको के होला त? Orbits. Orbits. Good. Noun आउँछ भने चाहिँ मैले के चाहिँ नराख्ने भनेको थिएँ? ed चाहिँ हुँदै हुँदैन भनेको थिएँ हैन? Okay, try this. Independent study courses allow you to have special interest. Pursue special interest. Pursue, good. Independent studies usually involve cost reading. Significant reading and writing. Your special, perhaps भनेको maybe unique dash of interest. Area of Area of interest. Area of interest. Of को अगाडि पछाडि noun आउँछ है. Diverse. Sublime. Reptiles, the most abundant and को अगाडि adjective छ, ant adjective हुन्छ भनेपछि कस्तो animal group होला त? Diverse. Good. In the desert, R भनेपछि के आयो? ed, well something to extreme temperatures. Adapted. Adapted. In भनेपछि ing आउन सक्छ नि? Maintaining. Maintaining a constant body temperature
In other words, reptiles can use their energy like hunting. Elsewhere. Directly. Um, Uh, directly like hunting हुँदैन फेरि एनर्जी directly in hunting भएको भए चाहिँ हुन सक्थ्यो तर त्यो like hunting भनेपछि त एक्जाम्पल हो लाइकको पछाडि एक्जाम्पल आउनलाई त यहाँ केही त्यस्तो हुनु पर्यो जसको एक्जाम्पल यो हुनु पर्यो होइन Okay, let's try this one. The US cancer death rate has fallen 33% since 1991. Which अब हेरे in 1991 भनेको past tense हो since 1991 भनेको present हुन पनि सक्छ past हुन पनि सक्छ किनभने 1991 देखिबाट स्टार्ट भएर अहिलेसम्मको भन्दाखेरि चाहिँ त्यो प्रेजेन्टै भइदिएर आउँछ के Corresponds. Which corresponds? हाम्रो त्यहाँ SES छ भनेपछि यो हुन सक्छ पछाडि यसले 2 पनि लिन्छ ठिकै छ The report this steady progress to improvements in cancer treatments. attributes. Compares भएको भए त with हुन्छ होला नि त The report compares this Attributes. compares comparison with हुन्छ The report यो progress चाहिँ यसले गर्दा भयो होला भन्नु छ भने हामीले के भन्छौँ Attributes. The report attributes this steady progress to improvements in cancer treatment, drops in smoking, and increases in early detection. Researchers also pointed to HPV vaccines as dash to response. Response pointed भनेपछि त पासतिर छ कि connected to reductions यसले गर्दाखेरि पनि यो पनि कनेक्टेड होला केमा त क्यान्सरलाई रिड्युस गर्नमा In a couple, if a couple does divorce, there are specific, there are your subject way. Considerations. Yeah, plural Considerations they should take into action to help their children. consideration they should take into account. To help their children, childrenलाई के गर्नुको लागि होला त? Adopt. Children adopt गर्ने childrenलाई चाहिँ adopt गर्ने होला. Cope गर्नको लागि होला, deal गर्नको लागि होला हैन? Parents should भनेपछि भवन होला. Their children children that both parents will continue to love them and that the divorce is no way the children's fault. Okay, for an introvert, lots of energetic social time can something to sensory overload lead भन्ने छ ए रहेछ यसले गर्दा यो भयो भन्नलाई हामीले कि त due to भन्दा हुन्छ कि त lead to भन्दा हुन्छ they just to be happier यो त phrase They just tend to be happier with own company tend to be भनेको थाहा छ likely हुन सक्ने they just tend to be happier with our own company and feel our best after some time alone. Introverts can bhavan towards activities toward away once a direction point गर्ने type को word छ. Gravitate. Gravitate bhavan पनि छ ठिक छ. To be or reflect to be भन्छ इडी हेर्छ मलाई हामीले सायद. Reserve. Applied त मिल्दैन reserved नै हुन्छ होला किनभने B को पछाडि यो भवन त स्योरै आउँदैन भन्छ reserved नै होला. Dementia is an something term भन्छ vowel word हेर्न पर्यो. Umbrella. Umbrella term unexpired term त हुँदैन अरु के interfere भनेको त interfere adjective नै हैन किन interferes भन्न मिल्यो नि त हैन सो के हुन्छ umbrella term एकदम ठुलो टर्म जसले धेरै कुरालाई इन्क्लुड गर्छ नि त्यसलाई हामीले के भन्छौं umbrella term भन्छौं For several diseases affecting memory
other cognitive abilities and behavior that भवन आउँछ होला किन thatले यो दुईटा चिजलाई refer Interfere. with Interfere. a person's ability interfere with a person's ability to do something and care stigmatization and barriers to भवन हेर्न पर्यो भवन कुन हो tagging diagnosis Diagnosis and care. Diagnosis. त्यो हुन चाहिँ सक्छ bottom होइन होला large हुन होइन यो हुँदैन Diagnosis. diagnosis and care the impact of dementia on careers भयो त यो अनि carers Cares. carers family and society at Or can Large. at the bottom होला at tag होला uninspired at large किन धेरै छ भने चाहिँ large होला कि the impact of dementia on carers family and society at large can be physical psychological social and economic okay task centered styles of leadership focus on giving giving key and direction Instructions. and को अगाडि पछाडि उस्तै उस्तै words instructions and directions to group members to reach achievement and कस्तो goals होला त Tell. members to reach achievement and investment goal. Financial goals. accomplishing goals नि हुन्छ तर यहाँ ग्रामरले मिल्दैन होला फेरि त्यसलाई financial goals to reach achievement and financial goals more effectively wait यसलाई छोडिदिउँ है मैले अलि सेन्टेन्सलाई कम्प्रिहेन्डै गर्न सकिरहेन the focus is on the cost analysis of what needs to be done and the specific course of actions Financial. Focus is on the that should be taken to meet those needs. Employers are seen as resources to be used to accomplish the goals. Okay. accomplishing होला. The focus is Financial. The focus is on the cost to analysis. objective analysis. Objective. है साँच्ची त्यो पनि adjective हो नि. Objective analysis of what needs to be done. Actually, यो राखेर check गरिदिउँ. To reach achievement and मिल्छ होला है एकचोटि सेन्टेन्स पढेर हेरेर त हुन्छ कि हुँदैन task-centered styles of leadership focus on giving instructions and directions to group members to reach achievement and accomplishing goals more effectively and efficiently. मलाई मिले जस्तो चाहिँ अलि फिल भएको छैन but still time waste चाहिँ नगर्ने ठिकै भएछ Okay, let's do one last question है त I'll give it to you एकचोटि तिमीहरूकै आन्सर राखेर चेक गरौँ है त Okay, try this त्यो पनि छ त्यो पनि छ त्यो पनि छ ए ल यसलाई भन्छु मैले grab and gone river सबैमा भन्छ engage compulsively engage in family. हामीलाई के थाहा हुन्छ त verb भनेको त action word हो भनेपछि subject र object लाई हेर्यो भने त कुन चाहिँ action राख्ने थाहा भइहाल्छ so-called maladaptive daydreamers will compulsively in vivid fantasies Engage. engage in vivid fantasies that excessive and interferes with their ability to function. Realizing fantasy and daydreams can be used to distress. Escape. Regulate भनेको control. Daydreams मा बसेर distress लाई control नगर्ला भाग्न चाहिँ मिल्छ होला त्यहाँबाट. त्यो escape सायद तलकोमा होला. त्यो पनि रहेछ फेरि. By creating an inner world of comfort, they're able to escape from reality. अनि त्यो better word यता fit भयो माथि के होला त? माथिको regulate होला. Distress stress लाई सायद control up down गर्ने. ठिक है. Can be used to publish गर्न मिल्दैन result भयो भने in आउँछ transmit गर्न मिल्दैन distress लाई done. Okay, so this is drag and drop fill in the blanks. अब यो वाला question पहिला चाहिँ जम्मा 14-15 marks को हुन्थ्यो. However, अहिले यसको points बढाइदिएको छ. किन बढाइदिएको छ होला? Because पहिला read aloudly reading को points दिन्थ्यो around 20-30 points.
त्यहाँबाट रिडिङको पोइन्ट्स निकालेपछि त केहीमा लगेर एड गर्न पर्यो नि त। अब यसमा त हाम्रो ट्याक्कै रिडिङ स्किल्स देखिँदो रहेछ नि त। एन्ड द्याट्स वाइ दे एडेड मार्क्स टु दिस क्वेसन। द्याट मिन्स इफ हामीले यो बिगार्छ भने रिडिङमा कम नम्बर आउने भयो, तर हामीलाई टाइम पनि घटाइदिएको छ। सो यो वाला क्वेसनलाई वी विल ट्राई टु solve this question in under 1 minute and 30 seconds। त्योभन्दा बढी टाइम स्पेन्ड हुन थाल्यो भने चाहिँ फेरि हामीलाई 4वटा 5वटा क्वेसन्स आउँछ भने एउटा दुईटा 3टा मात्रै गरे आउँछ र टाइम सकिदिन सक्छ। सो ट्राई टु बी फास्टर एन्ड ट्राई टु बी मोर एक्युरेट वेन युर सल्भिङ ड्र्याग एन्ड ड्रप फिल इन द ब्ल्याङ्क्स। यसलाई चाहिँ हामीले के भन्छ, ड्र्याग एन्ड ड्रप, बिकज हामीले अप्सन ड्र्याग गर्दै ड्रप गरिरहेको छौँ। अर्कोलाई चाहिँ भन्छ ड्रप डाउन फिल इन द ब्ल्याङ्क्स। इक्वल मार्क्स मार्क क्यारी गर्छ ड्रप डाउन र ड्र्याग एन्ड ड्रपले? टेक्निकली चाहिँ ड्रप डाउनले बढी मार्क्स क्यारी गर्न पर्ने हो, बिकज त्यहाँ क्वेसन नै धेरै आउँछ क्या। त्यहाँ 5 to 6 क्वेसन्स, यहाँ चाहिँ 4 to 5 क्वेसन्स। इक्वल नै चाहिँ अलि नहोला, हल्का बढी यसले क्यारी गर्ला। नट दिस वान, त्यो ड्रप डाउनले चाहिँ क्यारी गर्ला। बिकज एउटा क्वेसनमा 4-5वटा ब्ल्याङ्क्स हुन्छ एन्ड ड्र्याग एन्ड ड्रप हामीलाई आउँछ 4-5वटा क्वेसन। द्याट मिन्स अराउन्ड 4×16 16-17 ब्ल्याङ्क सल्भ गरे हुन्छ हामीले ड्र्याग एन्ड ड्रपमा। बट इन केस अफ ड्रप डाउन एभ्री क्वेसनमा 4 to 5 ब्ल्याङ्क्स, तर मिनिमम क्वेसन नै कतिवटा आउँछ त फेरि 5वटा। भनेपछि त मल्टिप्लाई गर्दाखेरि त कति हुन्छ त अराउन्ड 20, 22, 24 ब्ल्याङ्क्स हामीले सल्भ गरे आउँछौँ। भनेपछि 2-3 नम्बर 3-4 नम्बर चाहिँ अराउन्ड अलिक बढी नै हुनपर्ने हो उतापट्टि ड्रप डाउनमा। अब पहिला चाहिँ के थियो त, त्यसलाई हामीले रिडिङ एन्ड राइटिङ फिल इन द ब्ल्याङ्क्स भन्थ्यौँ। अनि रिडिङ र राइटिङ दुइटैको पोइन्ट्स हुन्थ्यो, अराउन्ड 20 पोइन्ट्स फर रिडिङ, अराउन्ड 20 पोइन्ट्स फर राइटिङ। अब अहिले त राइटिङको नम्बर आउँदैन त्यो वाला क्वेसनबाट, त्यो भएपछि राइटिङको नम्बर हटाइदिएर चाहिँ हल्का फुल्का रिडिङ एड गरिदियो होला। त्यो भएपछि पहिलाको 20को अराउन्डमा पोइन्ट्स थियो भने अब 25को रेन्जमा पुऱ्याइदियो होला। बिकज हामीसँग रिड अलाउडको पोइन्ट्स त छ नि त रिडिङको, अनि त्यसलाई डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ यो ड्रप डाउन फिल इन द ब्ल्याङ्क्सको पनि पोइन्ट्स बढ्यो होला एन्ड ड्र्याग एन्ड ड्रपको पनि पोइन्ट्स बढ्यो होला। अनि स्पेसली चाहिँ कहाँको बढायो होला त, समराइज रिटन टेक्स्टको चाहिँ बढायो होला। बिकज त्यहाँ त कन्टेन्ट त ह्युमन स्कोरिङ पनि छ भनेपछि त त्यसलाई अझ राम्रोसँग असेस गर्न मिल्यो। अनि त्यही भएर चाहिँ सायद समराइजमा बढाइदियो होला एन्ड ड्रप डाउनमा पनि रिडिङको पोइन्ट्स बढाइदियो होला एन्ड यसको पनि पोइन्ट्स चाहिँ बढाइदियो होला। यसको अराउन्ड 20-24को रेन्जमा होला, उतापट्टिको चाहिँ 25 to 29को रेन्जमा होला। अब फेरि पियर्सनले कहिले पनि स्कोर्स कति छ कुनमा कति छ भनेर कहिले पनि मेन्सन गर्दैन। त्यो भएपछि जस्ट असम्पसन हो यसले यति जति मार्क्स क्यारी गर्यो होला भनेर। पियर्सनलाई सोध्यो भने पियर्सनले एकदमै फनी आन्सर्स दिन्छ कि, जस्तै पियर्सनलाई चाहिँ रिडिङमा फिल इन द ब्ल्याङ्क्स मात्रै इम्पोर्टेन्ट छ भनेर सोध्यो नि, होइन, फिल इन द ब्ल्याङ्क्स र मल्टिपल चोइस क्वेसन्स इक्वली इम्पोर्टेन्ट छ भन्छ कि। जब कि अब क्लियरली देखिन्छ कि एमसिक्युजले खासै मार्क्स क्यारी गरेकै हुँदैन, मेन पोइन्ट्स केमा हुन्छ त मल्टिपल अब यो फिलअप्सहरूमै भइदिएर आउँछ। अनि त्यही भएर जुन त्यो हुन्छ नि स्कोर कार्ड्सहरू देखिन्छ नि, कहिले यति हालेछ कहिले त्यति हालेछ, हल्का कन्फ्युजिङ हुन्छ। अनि मैले हाल्दाखेरि चाहिँ मैले पछाडि मैले टाइटलै के राखेको छु, अस्युम्ड स्कोर डिस्ट्रिब्युसन भनेर राखेको छु क्या। त्यो एक्ज्याक्ट नै त्यसरी फङ्सन गर्दैन, जस्ट अस्युम गरेको कि यस्तो यस्तो नम्बर्स चाहिँ क्यारी गर्छ होला अनि हामीले त्यसरी नै ट्रिट गर्ने हो। मेनली त यति नै एक्ज्याक्ट नम्बर आउँछ भन्ने चाहिँ हुँदैन, तर हामीलाई एटलिस्ट आइडिया त भइन्छ कुन चाहिँ क्वेसनमा बढी फोकस गर्यो भने चाहिँ बढी नम्बर आउँछ। पियर्सनले यही नगरोस् भनेर पियर्सनले स्कोर्स चाहिँ रिभिल गर्दैन, तर मान्छेले जसरी यताउताबाट थाहा पाएर चाहिँ अनि मान्छेले जसरी पनि त्यही गर्यो। इफ हामीलाई यो क्वेसनले यति मार्क्स क्यारी गर्छ भने थाहा नभएको भए त हामीले 22वटै क्वेसन्सलाई टार्गेट गर्थ्यौँ नि त। बट अहिले के भइरहेको छ, हामीले पर्टिकुलर क्वेसन्सलाई मात्रै फोकस गरिरहेको छौँ, अरूलाई त नेग्लेक्ट गरिरहेको छौँ। पियर्सन डजन्ट वान्ट दिस एन्ड द्याट्स वाइ दे विल नेभर टेल यु द एक्चुअल स्कोरिङ सिस्टम। मान्छेहरूले जस्ट एक्सपेरिमेन्ट हानी हानी थाहा पाएको स्कोर्स हो कि यो चाहिँ। जाने एउटा मात्रै गर्ने, कति आयो भनेर चेक गर्ने, फेरि जाने एउटा मात्रै गर्ने, फेरि कति आयो भनेर चेक गर्ने। द्याट इज हाउ दे फिगर्ड आउट यसमा कति नम्बर छ त्यसमा कति नम्बर छ। हेलो। Yes, sir. Okay, so I mean next day, Sunday चाहिँ we will talk about summarize spoken not summarize group discussion
Dictation पनि practice गर्दा भयो, and we will talk about repeat sentence as well. Today repeat sentence गर्ने भनेको थियौँ, but फेरि noun पढ्यो, verb पढ्यो, अनि adjective पढ्यो, अनि फेरि छोड्दै जाँदाखेरि चाहिँ बिर्सिन थाल्छ क्या, अनि त्यही भएर त्यसलाई रिभाइज गर्नलाई चाहिँ we practice drag and drop fill in the blanks. Sunday हामी summarize group discussion गर्छौँ, next day तिर respond to a situation, अनि त्यो भएपछि एउटा essay writing भन्ने question बच्छ होला, अनि बाँकी त MCQs हरू हुन्छ. अरू कुनै questions remaining छ र? रिपिट सेन्टेन्स छ एउटा क्या अरू कुनै छ? रिपिट सेन्टेन्स नि लाइक त बिच बिचमा त हजुरले पनि गरिरहनु भएको छ अब रिड अलाउड चाहिँ सायद एकचोटि गर्नुपर्छ कि आई डोन्ट नो रिड अलाउड एकचोटि फेरि हामीलाई रिड अलाउड रिपिट सेन्टेन्स बिकज आई थिङ्क स्टिल टाइम हुन्छ कि किनभने हजुर आई थिङ्क 7th or 6th कति हो क्लास भएको छ भर्खर म स्योरै भएन कति दिन भयो भनेर चाहिँ म उतापट्टि एकचोटि सोध्छु एन्ड त्यसपछि हामीसँग इनफ टाइम नै हुन्छ भएपछि वी क्यान फोकस अन प्र्याक्टिसिङ पार्ट इज वेल And once we have solved every single question type, you can then start taking mock tests as well. त्यो भएपछि हामीलाई ठ्याक्कै थाहा हुन्छ जस्तै जुन त्यो राइट फर्म डिक्टेसन छ यत्तिकै प्र्याक्टिस गरेर कहिले थाहा नै हुँदैन क्या हाम्रो कहाँ चाहिँ प्रब्लम छ भनेर जब फुल मक टेस्ट दिन्छौँ नि त्यसपछि त्यो 2 hours टाइम स्पेन्ड गरिसकेपछि अनि बल्ल डिक्टेसन गर्दाखेरि बल्ल थाहा हुन्छ कि एक्चुअलमा हामीले कतिवटा मिलाउने कतिवटा बिगार्ने हुँदो रहेछ एक्चुअल स्किल त्यहाँ देखिन्छ कि सो फर डिक्टेसन you will have to take mock test. For repeat sentence, you'll have to take mock test. For highlighting correct words, you'll have to take mock test. And बल्ल हामीलाई actual idea हुन्छ प्रब्लम केमा छ भनेर चाहिँ है त्यो डिस्क्राइब इमेज पनि एकचोटि फेरि गर्दा हुन्छ होला हामीलाई टाइम भ्यायो भने टाइम भयो भने फेरि हेरौँला अनि त्यो कस्तो हुन्छ लाइक त्यो अल्फा पिटी या एपयुटीमा स्कोर जुन हुन्छ नि त्यो रियल र त्यसमा कतिको डिफरेन्स हुन्छ ठ्याक्कै नै चाहिँ वर्क नगर्ला किनभने तिनीहरूको अलिक सस्तो सफ्टवेयर नै हो नि त कम्पेरिटिभली सो सो जस्ट आइडिया चाहिँ लिँदा भयो बट त्यसकै स्कोरलाई नै फाइनल स्कोर चाहिँ नलिने आफैले नै एकचोटि सर सुन्ने अड्किरहेको छौँ धेरै नै क्लियर आएको छैन हाम्रो कन्टेन्टै त्यहाँ अर्कै गइरहेको छ हामीले पिक्चरलाई राम्रोसँग डिस्क्राइब नै गर्न सकिरहेको छैनौँ भने चाहिँ फ्लुएन्सीमा चाहिँ मेरो लो आइरहेको छ क्या फ्लुएन्सीमा गर्नुहुन्छ स्टप भन्दा नि कस्तो धेरै ग्याप हुनु नहुने हो कि टाइममा स्टप गर्नुपर्ने हो कि कस्तो हो त्यो लाइक एभ्री सेन्टेन्स पहाडी चाहिँ नै अल्फा पिटीबाट प्र्याक्टिस गर्नुहुन्छ हजुर हजुर अल्फाको अलिक सफ्टवेयरमा नै प्रब्लम छ अल्फाले खासै राम्रोसँग फ्लुएन्सी असेस गर्नै सक्दैन त्यो भएपछि तपाईँले राम्रै भन्दाखेरि पनि कहिलेकाहीँ अल्फा पिटीले फ्लुएन्सीमा 50-60को रेन्जमा हालिदिएर हुन्छ हजुर कुनै पनि एप छैन रहेछ प्रिसाइजली त कुनै पनि त्यस्तो एपै देखिनँ मैले पनि सधैँ छैन आई थिङ्क चाहिँ के प्रब्लम छ भने हामीले वान वर्ड प्रोजेक्ट गरिदियो भने एपियुनीले 90 हालिदिन्छ द गिभन डायग्राम इज अल अबाउट यसरी भन्यो नि एपियुनीले 90 हालिदिन्छ पियर्सनको सर चाहिँ आफ्नै चाहिँ मक टेस्टहरू उनीहरूले प्रोभाइड गर्छ कि गर्दैन होला मक टेस्ट चाहिँ अभाइलेबल छ बट एकदमै एक्सपेन्सिभ साइडमा पर्छ त्यो चाहिँ ए ओके आई थिङ्क लाइक 3-4,000 पर मक टेस्ट पर्छ कि त्यो चाहिँ ओके ओके धेरै हाई नै रहेछ त्यो अलि हाई नै छ अनि कस्तो भन्नलाई चाहिँ पियर्सनको एक्चुअल इन्जिन एक्चुअल स्कोरिङ सिस्टमले नै स्कोरिङ गर्छ भन्छ बट डिफरेन्स केमा आउँछ भने एक्जाममा ह्युमन स्कोरिङ पनि छ यहाँ चाहिँ फेरि जस्ट एआईले मात्रै गर्छ ओके ओके त्यो भएपछि अनि मैले त्यही भएर सेल्फ एनालिसिस पनि गरिराख्न पर्यो आन्सर्सलाई अनि मैले त्यही भएर हामीले जब डिस्क्राइब इमेज पढ्दाखेरि डिड आई डिस्क्राइब एभ्रिथिङ भनेर क्वेसन गरिरहेको थिएँ नि बिकज आई वाज ट्राइङ यु टु आन्सर आई वाज ट्राइङ यु टु फिगर आउट कि मेरो आन्सर राम्रो थियो कि थिएन सो द्याट वेन युआर प्र्याक्टिसिङ यु क्यान डु सेल्फ एनालिसिस आफ्नै आन्सरलाई जज गर्न सक्ने एबिलिटी पनि डेभलप हुन्थ्यो त्यही भएर चाहिँ मैले डिड आई आन्सर एभ्रिथिङ डिड आई डिस्क्राइब एभ्रिथिङ वाज आई फ्लुएन्ट भन्ने क्वेसन सोधिरहन्थेँ Okay, any other questions? मेरो फेरि अहिले हेल्थमा इस्युज आइरहेको छ नो सर No, sir. No, sir. Okay, so we will have summarized group discussion को class on Sunday and
Grammar को केसमा we also need to talk about reorder paragraph, त्यो क्वेसन नै बाँकी छ, मैले बिर्सिरहेको। अनि त्यसपछि कनेक्टिभ्सहरू बाँकी नै छ, त्यो त्यति हेऱ्यो। हाइलाइट इनकरेक्ट वर्ड्स पनि बाँकी छ सायद। हाइलाइट्स हामीले डिस्कस चाहिँ गरेको थियौँ होला सायद। हाइलाइटको केसमा चाहिँ इट्स मोस्टली प्र्याक्टिस। हाइलाइटमा मेन नेगेटिभ फिल इन मार्किङ, द ब्ल्याङ्क्स पनि बाँकी छ सर। लिसनिङ, लिसनिङको हजुर हजुर। अहिले चाहिँ टाइप इन फिल इन द ब्ल्याङ्क्स भन्छ त्यसलाई। 7 मार्क्सको अराउन्डको क्वेसन मैले भनेको थिएँ कि सायद, म स्योर चाहिँ भएन, मैले अर्को 7मा चाहिँ भनेको थिएँ। छैन जस्तो लाग्छ त्यो चाहिँ, मैले त क्लास मिस गरेको छैन सायद। उहाँले कति चाहिँ भन्नुभएको थियो यसलाई? हजुर हल्का त भन्नुभएको थियो के अरे? बिकज अलिअलि बिचमा आइरहेको छ, तर लाइक त्यही टपिकले लिएर चाहिँ हामीले डिस्कसन गरेको छैन। मैले बिचमा त्यो भनिरहनु भएको छ, बिचमा चाहिँ आएको छ कुराहरू। आई थिङ्क फिल इन द ब्ल्याङ्क्सलाई चाहिँ इफ यस यस र इडीमा कन्फ्युजन भयो भने चाहिँ मैले ग्रामर देखाएको थिएँ कि। हजुर हो। त्यो चाहिँ के हुन्छ भने फिल इन द ब्ल्याङ्क्स भनेको मोस्टली प्र्याक्टिस नै हो। हामीले जब कुनै वर्डको स्पेलिङ बिगार्छौँ त्यसलाई रिभाइज गर्ने हो। एन्ड यस यस र इडीमा कन्फ्युजन भयो भने चाहिँ ग्रामर युज गरेर सल्भ गर्ने हो। जस्तै मैले आन्सर इन्गेज सुने भने पनि लेख्न त मिलेन, किनभने वेल पछाडि त कहिले नि इडी आउँदैन। सो सुन्दाखेरि पनि मैले त्यो लिसनिङको प्रब्लम कसरी फिक्स गर्छु, ग्रामर हेरेर। मैले अब फङ्सनिङ सुने भने पनि मैले के लेखिदिन्छु, फङ्सन नै लेखिदिन्छु, किनभने टु पछाडि आइएनजी खासै आउने भएन। यहाँ रेगुलेटेड सुने भने पनि मैले के लेख्छु, रेगुलेटेड लेख्छु, किनभने टु पछाडि बफन, होइन। सो यसरी फिगर आउट गर्ने हो। लिसनिङको केसमा हामीलाई त्यही यस यस र इडीमा झुक्किने हो, तिनीहरूलाई फिक्स गर्नलाई ग्रामर युज गर्ने। अनि त्यो खासै के गर्नु पनि पर्दैन। नाउनवाला ग्रामरमा गएर हेरेर यस यस कहाँ आउँदो रहेछ र कहाँ आउँदैन रहेछ त्यो हेरे भयो। इच एभ्रीको पछाडि आउँदैन, के को पछाडि आउँदो रहेछ, मेनी, अ लट अफ, भेरियसको पछाडि आउँदो रहेछ यस यस। अर्को इडी कहाँ आउँछ र कहाँ भवन आउँछ, त्योवाला केसेस हेऱ्यो भने इडी र यस यस त त्यत्तिकै फिक्स हुन्छ त्यहीँ। त्यो ठ्याक्कै दुईवटा स्लाइड छ नि, नाउनवाला एन्ड भर्बवाला, तिनीहरू दुइटालाई हेऱ्यो भने सेन्टेन्समा त्यसै थाहा हुन्छ यस यस र इडी थियो कि थिएन भनेर। अनि डिक्टेसनमा पनि त्यही युज गर्न मिल्छ नि। Okay, any other questions? No, sir. Okay, so we will talk about Orgo question type on Sunday. Okay, good night, guys. Good night, Good sir. night, Night, sir. Okay, enjoy your weekend. Thanks, you too. Thank you, Same to sir. you. काठमाडौँमा चाहिँ बाढी नै आउला जस्तो छ, बट स्टिल आएन भने इन्जोय। हेरौँडामा पनि त्यस्तै छ सर। Sir. Okay, thank you. Welcome. Thank you, sir.